ल एउटा आजकल जुन ल आज हामी फेरि त्यही अर्ग्यानिक केमिस्ट्रीको एउटा सर्ट टपिकको बारेमा पढ्छौँ, जुन चाहिँ आजकल नयाँ थपिदिएको छ। हाम्रो मर्करीको बारेमा चाहिँ पहिला चाहिँ सोधिन्थ्यो, नयाँ सिलेबस चेन्ज भएदेखि चाहिँ हाम्रो मर्करीको बारेमा चाहिँ अलिकति सोधिराखेको छ। ओके, मर्करीको अलिकति म सिम्पल भनिदिन्छु यसमा चाहिँ। अब हेर, मर्करीको चाहिँ हाम्रो एटोमिक वेट, मर्करीको एटोमिक पहिला नम्बर, एटोमिक नम्बर यसको 80 हुन्छ। नेक्स्ट वान इज एटोमिक वेट, यसको एटोमिक वेट चाहिँ 200.59 हुन्छ, अराउन्ड 201 भनिदिउँ। अनि यसको भ्यालेन्सी चाहिँ भेरिएबल भ्यालेन्सी हुन्छ 1 र यसको 2 भ्यालेन्सी हुन्छ। नेक्स्ट वान इज, अब यो चाहिँ कसरी प्रिपेयर हुन्छ, यसको अकरेन्स के छ र यसको हामी एक्सट्र्याक्सनको बारेमा पढ्छौँ। ओके, यसमा चाहिँ अब यो चाहिँ के हुन्छ, अकर्स इन कम्बाइन्ड स्टेट, अकर्स इन कम्बाइन्ड स्टेट, अकर्स इन कम्बाइन्ड स्टेट। यसको चाहिँ मेन ओर, मेन ओर, मेन ओर इज सिनाबार, सिनार भनेको HGS, द्याट इज सिनाबार। इट हेज अल्सो बिन फाउन्ड एज द एमालगम्स, यो चाहिँ एमालगमको रूपमा पनि फाउन्ड गरेको हुन्छ, अफ गोल्ड एन्ड सिल्भर। एक्सट्र्याक्सन अफ अब मर्करी, अब मर्करीको चाहिँ एक्सट्र्याक्सन चाहिँ कसरी गर्ने त्यसको बारेमा पढ्छौँ। के छ एक्सट्र्याक्सन अफ, नेक्स्टमा के छ हाम्रो एक्सट्र्याक्सन अफ मर्करी, एक्सट्र्याक्सन अफ मर्करी। अब यसमा के छ एक्सट्र्याक्सन अफ मर्करी। अब मर्करीलाई चाहिँ एक्सट्र्याक्ट गर्दाखेरि अब के हुन्छ, हाम्रो प्रोसेसहरू त्यही क्रसिङ सुरुमा चाहिँ गरिन्छ। हाम्रो ओर चाहिँ मेन ओर चाहिँ यसको के छ, त्यही सिनाबार या GSबाट चाहिँ अब क्रसिङ गर्ने हो अनि कन्सन्ट्रेसन गर्ने हो। यसमा त त्यही कन्सन्ट्रेसन हाम्रो चाहिँ क्रसिङ भनेपछि सानो धुलो बनाउने, पाउडरमा फर्म गर्ने, र कन्सन्ट्रेसन चाहिँ के हुन्छ हाम्रो सल्फाइड ओर भने त्यो फ्लोटेसन चाहिँ युज हुन्छ, फ्लोटेसन। नेक्स्टमा के हुन्छ रोस्टिङ र डिस्टिलेसन, क्याल्सिनेसन त हुँदैन यसमा, रोस्टिङ एन्ड डिस्टिलेसन। अब हेर रोस्टिङमा के भइहाल्छ, हाम्रो रोस्टिङमा चाहिँ HGS प्लस हाम्रो अक्सिजनको प्रेजेन्समा यसलाई चाहिँ रोस्टिङ गर्दाखेरि हाम्रो के हुन्छ, मर्क्युरिक अक्साइड प्लस सल्फर डाइअक्साइड फर्म हुन्छ, र यही HGOबाट यसलाई फेरि फर्दर हिट गर्दाखेरि हाम्रो मर्करी फर्म हुन्छ र अक्सिजन। अब यो चाहिँ जुन हाम्रो मोडर्न फर्नेस युज इन रोस्टिङ इज स्याफ्ट फर्नेस, यसमा चाहिँ के युज हुन्छ, स्याफ्ट फर्नेस चाहिँ युज भएको हुन्छ, स्याफ्ट फर्नेस चाहिँ युज भएको हुन्छ। अब यो स्याफ्ट फर्नेसमा चाहिँ हाम्रो यो सिनेबार चाहिँ के रिच ओर एन्ड डज नट निड कन्सन्ट्रेसन, यसको चाहिँ खासै कन्सन्ट्रेसन चाहिँ युज हुँदैन। र अब यो जुन हाम्रो सिनेबार छ त्यसलाई चाहिँ क्याल्सियम अक्साइड द्याट इज द क्विक लाइमसँग रियाक्सन गर्दाखेरि HGO प्लस क्याल्सियम सल्फाइड, अब यो HGOलाई फेरि हाम्रो फर्दर रियाक्सन गर्दाखेरि Hg प्लस O2 दिन्छ, सिमिलर माथिको जस्तै भयो। समटाइम अब यो वासिङ अफ ओर क्यान बी डन बाई आइरन और लाइम, अब आइरन या लाइमले पनि हामीले यसलाई वास गर्न सकिन्छ। जस्तै के हुन्छ HgS प्लस आइरनले पनि यसलाई वास गर्दाखेरि या हिट गर्दाखेरि हाम्रो के हुन्छ FeS प्लस हाम्रो मर्करी आयो। अनि हाम्रो क्याल्सियम अक्साइडसँग भनेपछि त यही भनिदिँदा भयो। नेक्स्टमा प्युरिफिकेसन, प्युरिफिकेसनमा चाहिँ हाम्रो के हुन्छ, सुरुमा चाहिँ फिल्ट्रेसन गर्ने, फिल्ट्रेट गरेर हाम्रो के हुन्छ मर्करी, प्योर मर्करीहरू फर्म हुन्छ। नेक्स्टमा के हुन्छ ट्रिटमेन्ट विथ डाइल्युट, ट्रिटमेन्ट विथ डाइल्युट नाइट्रिक एसिड HNO3। अब हाम्रो यो मर्करीलाई चाहिँ के हुन्छ नाइट्रिक एसिडसँग रियाक्ट गराएर हाम्रो के हुन्छ मर्क्युरिक नाइट्रेट प्लस NO प्लस H2O, अनि फर्दर यही मर्क्युरिक नाइट्रेटलाई चाहिँ H2NO3 लाई चाहिँ फर्दर हामीले रियाक्सन केसँग
आइरनको प्रेजेन्समा गर्दाखेरि हाम्रो के हुन्छ FeNO3 अनि प्लस Hg चाहिँ हाम्रो डिकम्पोज भएर जान्छ। यो चाहिँ हाम्रो के हुन्छ इट इज द प्योरेस्ट फर्म अफ मर्करी। यो चाहिँ के हुन्छ हाम्रो प्योरेस्ट फर्म यदि चाहियो भने इट इज सब्जेक्टेड टु भ्याक्युम डिस्टिलेसन। प्योरेस्ट फर्म चाहियो भने हामीले के गर्ने भ्याक्युम डिस्टिलेसन गर्ने। प्योरेस्ट फर्म चाहियो भने हाम्रो के छ भ्याक्युम डिस्टिलेसन गर्यो भने हाम्रो प्योरेस्ट फर्म आउँछ। र नेक्स्ट अब यस्तै हाम्रो प्योर मर्क्युरी त आइहाल्यो। अब नेक्स्टमा हाम्रो यदि गोल्ड सिल्भर र प्ल्याटिनमहरू भयो भने फेरि भेसलमा त्यहीँनिर बचेर जान्छ। नेक्स्टमा प्रोपर्टिज अफ मर्करी। प्रोपर्टिज अफ मर्करी यो चाहिँ के हुन्छ भेपर अफ मर्करी इज डेडली पोइजनस। भेपर अफ मर्करी इज डेडली पोइजनस। डेडली पोइजनस। Deadly poisonous and it forms number of amalgams. Forms number of amalgams. यसले गर्छ नम्बर अफ एमालगम्स फर्म गर्छ when it react with the ozone to form the H2O oxide which is known as the टेलिङ मर्करी। यो चाहिँ के हुन्छ एमालगम फर्म गर्दाखेरि यसले के रियाक्ट के गर्छ हाम्रो ओजोनसँग रियाक्ट गरेर यसले के गर्छ फर्म्स Hg2O द्याट इज द मर्करी फस अक्साइड। मर्क्युरी फस अक्साइड जुनलाई चाहिँ हामी यसलाई चाहिँ हामीले के भन्छौँ टेलिङ मर्क्युरी। टेलिङ मर्करी। ओके when it reacts with the halogen to form the HgX2। नेक्स्टमा एमालगमहरू त हाम्रो त्यो भइहाल्यो। अब यसको युजेसहरू चाहिँ हाम्रो के हुन्छ थर्मोमिटरमा युज हुन्छ। थर्मोमेट्रिक लिक्विड थर्मोमेट्रिक एन्ड ब्यारोमेट्रिक लिक्विड ब्यारोमेट्रिक लिक्विड। नेक्स्टमा वान वे valves and automatic switches used in the Kastner Kellner cell। used in Kastner Kellner cell। Kastner Kellner cell मा युज हुन्छ। used in आयुर्वेदिक मेडिसिन। आयुर्वेदिक मेडिसिनमा पनि हाम्रो मर्करीको चाहिँ युज भएको हुन्छ। ओके नेक्स्टमा यसको अब कम्पाउन्ड्स छ दुईटा कम्पाउन्ड छ त्यसको बारेमा पढ्ने अनि यसको सकिन्छ। ओके नेक्स्ट के छ हाम्रो कम्पाउन्ड्स अफ मर्करी। नेक्स्टमा के छ कम्पाउन्ड्स अफ मर्करी। कम्पाउन्ड्स अफ मर्करीमा सुरुमा हामीले के को बारेमा छ मर्क्युरस क्लोराइड द्याट इज द क्यालोमल। मर्क्युरस क्लोराइड जसलाई चाहिँ क्यालोमल पनि भनिन्छ। क्यालोमल द्याट इज Hg2Cl2 और HgCl भन्दा भयो जसलाई चाहिँ मर्क्युरी फर्स्ट क्लोराइड। अब यो चाहिँ प्रिपरेसन कसरी बनाउँछ प्रिपरेसन भनेपछि हाम्रो HgCl2 लाई Hg सँगै रियाक्ट गर्दाखेरि यो के फर्म हुन्छ Hg2Cl2। नेक्स्टमा अनि मर्क्युरिक नाइट्रेटलाई NO3 लाई KCl सँग रियाक्ट गराउँदाखेरि हाम्रो Hg2Cl2 प्लस KNO3 फर्म हुन्छ। ओके यही हाम्रो फर्म हुन्छ। यसैलाई चाहिँ हाम्रो क्यालोमल भनिन्छ। नेक्स्टमा यसको प्रोपर्टिज अफ क्यालोमल। यो चाहिँ के हुन्छ व्हाइट एमोर्फस सोलिड। व्हाइट एमोर्फस solid sparingly soluble in water। sparingly soluble in water। ओके यसको स्पेसिफिक ग्रेभिटी इज 6.99। नेक्स्टमा हाम्रो जुन MgNH2Cl हुन्छ
द्याट इज व्हाइट इन कलर हुन्छ, यसको चाहिँ कलर व्हाइट हुन्छ, व्हाइट कलर। र हाम्रो क्यालोमलको युजेसहरू, इट इज युज्ड एज पर्गेटिभ। अब पर्गेटिभ भनेको के हो? टु क्लियर इन्टेस्टाइन, टु क्लियर या टु क्लिन इन्टेस्टाइन भन्ने। ओके, नेक्स्टमा यो के हुन्छ? युज इन द पोटेन्सियोमेट्रिक टाइट्रेसन एज युज्ड इन पोटेन्सियो या पोटेन्सियो metric titrations एज फंगिसाइड। नेक्स्ट अब कम्पाउन्ड्सको बारेमा पढ्छौँ। कम्पाउन्ड अफ मर्करीकै नेक्स्ट कम्पाउन्ड के छ? मर्क्युरिक क्लोराइड। नेक्स्टमा 2 मा के छ? मर्क्युरिक क्लोराइड। अब मर्क्युरिक क्लोराइड भनेपछि HgCl2 हो, कमनली नोन एज कोरोसिभ सब्लिमेट। नेक्स्ट अब यसको प्रिपरेसन भनेपछि हाम्रो मर्करीलाई क्लोरिनसँग रियाक्ट गराउँदै बित्तिकैमा के हुन्छ? HgCl2। ओके, अर्को के हुन्छ? हाम्रो HgO लाई HCl सँग पनि रियाक्ट गराउँदाखेरि हाम्रो HgCl2 फर्म हुन्छ प्लस वाटर मोलिक्युल। यसको प्रोपर्टिज अफ मर्क्युरिक क्लोराइड। ओके, यसको प्रोपर्टिज के छ? इट इज व्हाइट क्रिस्टलाइन सोलिड, sparingly soluble in cold water, चिसो पानीमा चाहिँ यो के हुन्छ? सोलुबल हुन्छ। sparingly soluble in cold water but soluble in hot water, मा चाहिँ इजिली सोलुबल हुन्छ इन हट वाटर, एन्ड अल्सो सोलुबल इन अर्ग्यानिक सोल्भेन्टहरूमा पनि यो चाहिँ के हुन्छ? सोलुबल हुन्छ एन्ड हट वाटर एन्ड अर्ग्यानिक सोल्भेन्ट। नेक्स्टमा इट फर्म्स द नेस्लर्स रिएजेन्ट, फर्मेसन अफ नेस्लर्स रिएजेन्ट। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यसमा चाहिँ ध्यान दिनु अलिकति। ओके, नेस्लर्स रिएजेन्ट चाहिँ कसरी फर्म हुन्छ? मर्क्युरिक क्लोराइड जुन छ त्यसलाई चाहिँ अनट्रिटिङ विथ द एक्सेस KI एक्सेस भयो भने त्यससँग रियाक्ट गर्दाखेरि सोलुबल कम्प्लेक्स अफ मर्क्युरी इज फर्मड। अब यससँग रियाक्ट गर्दाखेरि HgI2 फर्म हुन्छ प्लस KCl, अनि फर्दर फेरि अझ हाम्रो यो त सधैँ चाहिँ HgI2 एक्सेस हाम्रो KI छ नि त, KI एक्सेस भन्दाखेरि के हुन्छ? K2HgI4 फर्म हुन्छ, HgI4। यो चाहिँ के हुन्छ? पोटासियम टेट्रा आयोडो मर्क्युरेट कम्प्लेक्स के हुन्छ? पोटासियम टेट्रा आयोडो मर्क्युरेट सेकेन्ड। ओके, यो चाहिँ के हुन्छ? कम्प्लेक्स फर्म हुन्छ हाम्रो। यही अल्कलाइन सोल्युसन अफ दिस कम्प्लेक्स इज नोन एज द नेस्लर्स रिएजेन्ट। यही चाहिँ यसकै चाहिँ अल्कलाइन सोल्युसन अफ दिस इज नेस्लर्स रिएजेन्ट। ओके, व्हिच इज युज्ड इन द डिटेक्सन अफ एमोनिया फ्रम साल्ट। यो चाहिँ के हुन्छ? युज्ड इन डिटेक्सन अफ एमोनिया फ्रम साल्ट। ओके,
मर्क्युरीको बारेमा यति नै हो। यसमा त म सर्टेन कुराहरू अलिकति भनिदिन्छु। अब एउटा के छ लिडको बढी कुरा भन्दैन, यसको चाहिँ जस्ट सिम्पल इन्ट्रोडक्सनको बारेमा भनिदिन्छु। अब लिडको हाम्रो एटोमिक नम्बर यसको एटिट्युड अनि एटोमिक वेट, यसको वेट एटोमिक वेट चाहिँ कति हुन्छ 207.21 र यसको भ्यालेन्सी चाहिँ 2n4 हुन्छ, भ्यालेन्सी 2n4। अनि यसको मेन ओर्स चाहिँ के हुन्छ हाम्रो PBS द्याट इज गेलेना। यसैबाट हाम्रो एक्सट्र्याक्सन पनि गरिन्छ, एक्सट्र्याक्सन पनि सेम त्यस्तै हुन्छ, एक्सट्र्याक्सन गर्न सक्छ। यसको प्रोपर्टिजहरू त्यति खासै सोध्दैन, यति हो यसमा। अर्को नेक्स्टमा चाहिँ के छ अब लिड त भयो। अनि यसको हाम्रो कम्पाउन्ड भन्दा फेरि कम्पाउन्डहरूको नाम मात्रै भन्छु, सोधेको हुन्न। ओके, कम्पाउन्डमा के हुन्छ PbO2 द्याट इज द लिड डाइअक्साइड। नेक्स्ट वान इज रेड लिड Pb3O4, यसलाई चाहिँ के भनिन्छ रेड लिड भनिन्छ। नेक्स्टमा अर्को के छ हाम्रो अर्को टिनको त्यस्तो खासै केही हुँदैन। अर्को हाम्रो लास्ट एउटा के छ एल्युमिनियम, यो त सबैलाई थाहा नै छ, त्यही पनि यसको जनरल भनिदिन्छु। यसको एटोमिक नम्बर 13 एटोमिक नम्बर, वेट चाहिँ 27, इट इज अकर इन द फ्री स्टेट। अनि यसको ओर्स चाहिँ के हुन्छ एलुमिना, यसको ओर हो Al2O3। अनि अर्को के छ बक्साइट फेल्सपर, अर्को के छ क्यारियोलाइट। बक्साइटमा के हुन्छ Al2O3.2 मोलिक्युल अफ वाटर। अनि फेल्सपरमा Al2O3.6 SiO3। अनि हाम्रो क्यारियोलाइट भनेपछि AlF3.3 NaF, यो चाहिँ के हो क्यारियोलाइट हो। यति चाहिँ हाम्रो के हुन्छ यसको ओर्सहरू भयो। अब यसको युजेसहरू पढ्ने, अनि त्यसपछि अब कम्पाउन्ड्स अफ एल्युमिनियम भन्दाखेरि यहीहरू भइहाल्यो, पढ्नुपर्ने यति यसमा चाहिँ। ओके, यसको चाहिँ अब रिलेटेड एउटा क्वेसन भन्छु, अनि आजको लागि यति सकिन्छ। नेक्स्टमा हामी पढ्छौँ, त्यसमा चाहिँ अब अक्सिजन र वाटरहरूको बारेमा पढ्छौँ। एउटा क्वेसन लेख्छु हाम्रो, यससँग रिलेटेड त्यस्तो खासै त क्वेसन हुँदैन, त्यही पनि अगाडि हामीले पढेको अल्कलाइन अर्थ मेटल्सहरू चाहिँ या यससँग सोध्यो भने के हुन्छ क्यारियोलाइट भनेको के हो भनिदिन्छ। अब अप्सन A, B, C र डीमा हाम्रो के दिएको हुन्छ। अब हेर क्यारियोलाइट भनेको हामीले यहाँनिर पढ्यौँ, क्यारियोलाइट भनेको के हो AlF3 अनि NaF। अब यो भनेपछि हाम्रो यहाँनिर यदि नामहरू नै दियो भने के दिन्छ सोडियम फ्लोराइड दियो। नेक्स्ट के दियो एल्युमिनियम फ्लोराइड, अर्को के दियो सोडियम एल्युमिनियम फ्लोराइड, अर्को के हुन्छ नन अफ दिज। अब हेर हाम्रो यहाँनिर के छ क्यारियोलाइट भनेपछि के हुन्छ सोडियम एल्युमिनियम फ्लोराइड भनेपछि अप्सन के हुन्छ सी यसको एन्सर हुन्छ। ओके ल, आजलाई यति, फेरि थ्याङ्क यू, फेरि नेक्स्ट हामी भेटौँ ल, नेक्स्ट च्याप्टर लिएर।